Asin. ल त्यसो भने सबैले सुन्ने गरेर साधुकार दिनुहोस्। साधु साधु साधु। सर्वप्रथम पञ्चशील प्रार्थना गर्नुहोस्। खमामि खमामि खमामि। आयु आरोग्य संपत्ति सग्ग संपत्ति मेवच अतो निब्बान संपत्ति इमिनाते समिज्जतु। यमहं वदामि तं वदेत। नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि। द्वितीयंपि धम्मं शरणं गच्छामि। द्वितीयंपि संघं शरणं गच्छामि। तृतीयंपि बुद्धं शरणं गच्छामि। तृतीयंपि धम्मं शरणं गच्छामि।
तत्यंपि संघं शरणं गच्छामि शरणागमनं संपुन्नं पानातिपाता वेरमणि सिक्खापदं समादयामि अदिन्नादाना वेरमणि सिक्खापदं समादयामि कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादयामि का मुसावादा वेरमणि सिक्खापदं समादयामि सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादयामि तिसरणेन सद्धिं पंचशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन संपादेत चांगाथाली बुद्ध विहार को बिहार प्रमुख हाम्रो श्रद्धेय सहोदर त्रिपिटक विशारद भिक्षु पन्यासार बनते हाम्रो आयुष्मान भिक्षु पावर बनते त्यसै गरेर चांगाथली बुद्ध विहार को सबै पदाधिकारीहरू सहित यस चांगाथली गाउँबाट पाल्नुभएका श्रद्धालु उपासक उपासिकाहरू त्यस्तै गरेर हाम्रो आज चांगाथली बुद्ध विहारमा जलपान दान प्रदान गर्नको निम्ति यहाँ पाल्नुभएका सबै श्रद्धालु उपासक उपासिकाहरू त्यस्तै गरेर पन्यादीप मीडिया मार्फत धर्मदेशना धर्म उपदेश हेरिराख्नुभएका सुनिराख्नुभएका हाम्रा सबै श्रद्धालु उपासिका उपासिकाहरू यो अवस्थामा हामीले चांगाथली बुद्ध विहारमा वर्षावासको निमित्त लिएर त्यस्तै गरेर गुला दिनको यस समयको उपलक्ष्यमा लिएर दैनिक रूपले यसै हामीले गरी आइरहेको बुद्ध पूजा बुद्ध वन्दना कार्य यो अवस्थामा पनि बिहान सबेरै हामीले सम्पन्न गर्नु गइरहेका छौं। यो अवस्थामा हाम्रा सबै उपासक उपासिकाहरू धेरै श्रद्धा पूर्वक आफ्नो मनमा खुशीको साथ भगवान बुद्ध प्रति धर्म रत्न प्रति संघ रत्न प्रति आस्था राखेर विश्वास राखेर श्रद्धा पूर्वक बिहारमा आएर यो अवस्थामा हामीले सबैले हाम्रो कायद्वारा भगवान बुद्धको गुणलाई अर्पण गर्नको निम्ति ल्याइरहेका सबै बुद्ध पूजा सामग्रीहरू अहिले वचनद्वारा पनि हामीले बुद्ध पूजा गरेर पाठ गरेर अर्पण गर्न गइरहेका छौं।
यो अवस्थामा हामीले बुझ्नुपर्ने एउटा कुरा के भने हाम्रो जीवन भनेको जन्मदेखि मृत्युसम्म हामीले मृत्युसम्म हिँडिराख्नु परेको यो अवस्था हो। हामी जीवित हुनु भनेको जीवन हामीले जीवन हाम्रो जीवन मानिसहरूको जीवन जीवित हुनु भनेको जन्मदेखि लिएर मृत्युको मार्गमा लागिराख्नुलाई नै हो। भगवान बुद्धले भन्नुभएको छ कि अपमिदं भिक्खवे मनुष्यानङ आयु, यो संसारभरि नै सत्व प्राणीहरूको आयु हेर्दाखेरि हामीले त्यो आयु हामीले सत्वहरूको प्राणीहरूको हेर्दाखेरि मानिसहरूको आयु धेरै कम छ। 50 वर्ष, 60 वर्ष, 70 वर्ष, 80 वर्ष, धेरै नै भयो भने आजकलको आयु 100 वर्षसम्म होला। त्यो 100 वर्षभित्र हामी कहाँ हिँडिरहेका छौँ भन्दाखेरि हैन, कहाँ हिँडिरहेका छौँ? एउटा क्षण भित्र, एउटा एक मिनेट भित्र, घण्टा भित्र, हप्ता भित्र, वर्षौं वर्ष बितिरहेको अवस्थामा हामीले हेर्ने हो भने हामी त्यो मृत्यु राजको ठाउँमा गइरहेका हुन्छौँ सधैँ नै। यो कसैले पनि हामीले समातेर अलग्याउन वा त्यसलाई हटाउन यो जगतमा कुनै पनि व्यक्ति, शक्तिशाली व्यक्तिहरू छैन। कसैले भन्छ महाब्रह्मलाई सक्छ, त्यस्तो शक्तिशाली देवताहरू छन् भनेर, तर त्यस्तो शक्ति विश्वमा कहीँ पनि देख्न सकिँदैनौँ। हामी मृत्युबाट हट्ने, मृत्युबाट छुटेर अलग भएर जाने। त्यसैले भगवान बुद्धले हामीलाई उपदेश दिनुभएको छ कि हे मानवहरू, हे मानव प्रजाहरू, हामी सधैँ मृत्यु राजको बाटोमा हिँडिरहेका छौँ भने हामीले यो जीवन कसरी बिताउनु पर्छ? चरितव्यं ब्रह्मचर्यं कर्तव्यं कुशलं नत्ति जातस्य अमरणं। तीनवटा कारण भगवान बुद्धले उपदेश दिनुभएको छ। कर्तव्यं कुशलं बहु, हाम्रो यो जीवनलाई खेर नफालिकन, हाम्रो यो दुर्लभ जीवनले साँच्चै नै यो प्रयोजन लिने हो भने तिमीहरूले अरू काम गर्नुभन्दा पनि पुण्य सञ्चय गर। कर्तव्यं कुशलं बहु भनेको धेरै जति सकुन्जेल, वर्षक सकुन्जेल जति सक्छ त्यति नै आफ्नो जीवनमा, आफ्नो यो दुर्लभबाट प्राप्त भएको यो मानिसको जीवनबाट हामीले पुण्य सञ्चय गर्नुपर्छ। चरितव्यं ब्रह्मचर्यं, ब्रह्मचर्य सम्पन्न गरेर जीवित हुनुपर्छ। ब्रह्मचर्य भनेको राम्रो परिशुद्ध जीवन, चरित्रलाई परिशुद्ध पारेर आफ्नो जीवन बिताउनुपर्छ। नत्ति जातस्य अमरणं, यो लोकमा, यो संसारमा जुन व्यक्ति जन्म लिन्छ त्यो मरणबाट मुक्त हुने कोही पनि यो संसारमा त्यस्तो व्यक्ति हुँदैन भनेर हामीलाई उपदेश दिनुभएको छ। यो चाङ्गाथली गाउँको उपासक उपासिकाहरू अहिले भर्खर हामीले पाइला चालिरहेका छौँ कि कुन ठाउँमा हाम्रो जीवन सुध्रिने, सुधार गर्ने, उत्तम हुने, मानिसको जीवन उत्तम बनाउने त्यो बाटोमा हिँडिरहेका छौँ। हामी सबै भाग्यमानी हौँ। यो बिहार बनेकोले नै गर्दा हैन, यो बिहार जग्गा जमिन सहित दान गरेका, यसमा संलग्न भएर यो बिहार निर्माण गर्न, यो भवन निर्माण गर्न, यो ठाउँ निर्माण गर्न त्यसमा देन दिएका सबै दाताहरूले खुसी हुन सक्छौँ। आज चाङ्गाथली बुद्ध विहारबाट यसरी धर्म कर्मको ज्ञान लिँदै धेरै मान्छेहरू सुध्रिरहेका छन्, धेरै मान्छेले ज्ञान गुण लिइरहेका छन्। भगवान बुद्धको उपदेशलाई लिएर आफ्नो जीवनमा आचरण गर्दै आफ्नो जीवन सुधार्दैछन्। त्यसैले हामीले गर्नुपर्ने कर्तव्य के हो भने हाम्रो जीवन बिताउनको निम्ति, हाम्रो यो जीवन सुख पार्नको निम्ति हामीले धेरै काम गर्नुपर्छ, अरू कर्तव्य पनि निभाउनुपर्छ।
आफ्नो छोराछोरीहरूको कर्तव्य, आमा बुबाहरूको कर्तव्य, अरूहरू पनि सबै निभाउनु पर्छ। तर हामीले धर्म कर्म गर्ने बाटोबाट अलग भएर कहिल्यै पनि हाम्रो जीवन सुखमयपूर्वक बिताउन सकिँदैन। यो जुनीमा पनि फेरि जन्म लिँदाखेरि पनि हाम्रो यो जीवन भनेको अन्तिम जीवन होइन। भगवान बुद्धले देशना गरेको अनुसार यो संसारमा हामी जन्म हुँदै मृत्यु हुँदै जबसम्म निर्वाण ज्ञानलाई प्राप्त गर्न सक्दैनौँ त्यो दिनसम्म नै हामी कति वर्ष भनेर साध्य नै छैन, कति कल्प भन्ने साध्य नै छैन हैन। आरम्भ पनि हामीले आदि पनि देख्न सक्दैनौँ, अन्त पनि देख्न सक्दैनौँ। त्यस्तो संसारमा हामीले हिँडिरहेका छौँ। त्यो सांसारिक जीवनलाई राम्रो गर्ने हो भने हामी फेरि जन्म लिँदाखेरि यसरी नै मानिस भएर देवलोकमा देवता भएर जन्म लिने हो भने यसरी नै दान शील भावना इत्यादि दान पुण्य गर्नुपर्छ भनेर चाहिँ भगवान बुद्धले हामीलाई आज्ञा दिनुभएको छ। त्यो अनुसारले आज पनि अटुट रूपले यो चाङ्गाथली बुद्ध विहारमा तपाईहरू यो अवस्थामा आएर भेला भएर यो अवस्थामा हामीले बुद्ध सर्वप्रथम धर्म देशना धर्म उपदेश सुन्नु अगाडि हामीले बुद्ध पूजा बुद्ध वन्दना गरेर पुण्य सञ्चय गर्न आँटेका हौँ। त्यसैले यो अवस्थामा पनि हामीले सबैले अर्पण गर्नको निम्ति भगवान बुद्धको नव अरहादि बुद्ध गुणलाई सम्झेर स्मरण गरेर भगवान बुद्धको गुणलाई हामीले अर्पण गर्नको निम्ति ल्याइरहेका सबै बुद्ध पूजा सामग्रीहरू दीप धूप इत्यादि सबै सामग्रीहरू वाक्यद्वारा पनि वचनद्वारा पनि अर्पण गरौँ। अर्पण गरेर सञ्चय हुने सबै पुण्यद्वारा हामी सबैलाई यो बिताइरहेको जीवनमा सुख होस् शान्ति होस्। त्यसैले कहिले पनि दुःख कष्टहरू नहोस्। दुःख कष्टबाट हट्नको निम्ति विनाश भएर जानको निम्ति यो पुण्य हामीलाई हेतु होस्। त्यस्तै गरेर हाम्रो जीवनमा हाम्रो परिवारको जीवनमा सधैँ नै सुख शान्ति हामीलाई प्राप्त होस्। त्यस्तै गरेर हामीले जति पनि चिताएका धार्मिक प्रार्थना इच्छा आकांक्षाहरू हुन्छन् त्यो सबै इच्छा आकांक्षाहरू पनि यो पुण्यको हेतुद्वारा पूर्ण होस्, सधैँ पनि पूरा गर्न सकोस्। फेरि जन्म लिने जुनीमा हाम्रो जीवन पनि सुखमयपूर्वक बिताउनको निम्ति त्यस्तै गरेर हाम्रो बितिसकेका हाम्रा सबै ज्ञाति वर्गहरूलाई पनि यो पुण्य प्राप्त भएर पुण्यद्वारा उहाँहरूको पनि सांसारिक जीवन भवगामी जीवन सुखमय होस्। त्यस्तै गरेर संसार दुःखबाट मुक्त हुनुलाई पनि यो पुण्य हेतु होस्। त्यस्तै गरेर अन्तिममा होस्पोल भगवान बुद्धले हामीलाई देशना गर्नुभएको यो संसार दुःखबाट मुक्त भएर प्राप्त गर्ने निर्वाण ज्ञानलाई पनि प्राप्त गर्नको निम्ति यो पुण्य हामी सबैलाई पनि हेतु होस् भन्ने कामना गर्दै हामी प्रार्थना गर्दै हामी अहिले बुद्ध वन्दना गर्नको निम्ति सबैले एकचोटि साधुकार दिनुहोस्। साधु साधु साधु। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। इति पिसो भगवा अरहं सम्मा सम्बुद्धो विंजाचरण संपन्नो सुगतो लोकविदु। अनुत्तरो पुरुष धम्म सारथि संता देव मनुष्यानं बुद्धो भगवा इति। स्वाख्यातो भगवता धम्मो संदिट्टिको अकालिको
एहि पस्सिको ओपनैको पच्चत्तं वेदितम्बो विඤ්ඤෝහිති सुपटिपन्नो भगवतो सावक संगो उजुपटिपन्नो भगवतो सावक संगो न्यायपटिपन्नो भगवतो सावक संगो सामीची पटिपन्नो भगवतो सावक संगो यदिदं चन्तारि पुरिस युगानि अंटा पुरिस पुंगला एस भगवतो सावक संगो आहुनेयो पाहुनेयो दक्षिणेयो अंजलि करनीयो अनुत्तरं पुण्यक्षेत्रं लोकस्साति अधिवासे तुनो भंगते पानीयं उपनामितं अनुकंपं उपादाय पतिगन्नातु मुत्तमं अधिवासे तुनो भंगते खंजकं उपनामितं अनुकंपं उपादाय पतिगन्नातु मुत्तमं अधिवासे तुनो भंगते फलानि उपनामितं अनुकंपं उपादाय पतिगन्नातु मुत्तमं घनसारापदिन्तेन दीपेन तमधंसिना तिलोकदीपं सम्बुद्धं पूजयामि तमोनुदं वन्नगन्ध एतं कुसुम संततिं पूजयामि मुनिं दस्सा सिरिपादा सरोरुहे पूजेमि बुद्धं कुसुमेन नेन पुण्येन मेतेन च होतु मोक्षं पुप्पं मिलायाति अता इदं मे कायो तथा याति विनाशभावं गन्धसंभारयुक्तेन धूपेनाहं सुगन्धिना पूजये पूजनीयानं पूजाभाजनमुत्तमं वन्दामि चेत्यं सम्बं संबटाने सुपतिष्ठितं शारीरिकधातु महाबोधिं बुद्धरूपं सकलं सदा इमेन वाचा चिन्तेन पमादेन मया कतं अच्चयं कममे भन्ते भूरि पඤ්ඤ तथागत इमाय बुद्ध पूजाय कताय सुन्दचेतसा चिरं तिष्ठतु सन्धम्मो लोको होतु सुखी सदा इमाय बुद्ध पूजाय यं पुण्यं पसुतं मया सम्बं तं अनुमोदित्वा सम्बेपि तुट्टमानसा पूरेत्वा दानशीलादि सम्बापि दशपारमी पत्वा यति चितं बोधिं
පුසන්තු අමතං පදං ඉමාය ධම්මානුධම්ම පටිපත්තියා බුද්ධං පූජේමි ඉමාය ධම්මානුධම්ම පටිපත්තියා ධම්මං පූජේමි ඉමාය ධම්මානුධම්ම පටිපත්තියා සංඝං පූජේමි අන්දා ඉමාය පටිපන්තියා ජාති ජරා ව්‍යාධි මරණම්මා පරිමුංචිස්සාමි ඉමිනා පුඤ්ඤ කම්මේන මාමේ බාල සමාගමෝ සතං සමාගමෝ හෝතු යාව නිම්බාන පත්තියා ඉදම්මේ පුඤ්ඤං ආසවක්ඛයා වහං හෝතු ඉදම්මේ පුඤ්ඤං නිබ්බානස්සා පච්චයෝ හෝතු ඉදම්මේ පුඤ්ඤං සම්බේ සත්තා අනුමෝදන්තු සාදු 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 फेसबुक मार्फत प्रत्यक्ष प्रसारण भइरहेको छ। घर घरमा बसेर श्रद्धापूर्वक यो धर्म उपदेश सुनिरहेका सबै श्रद्धावान उपासक उपासिकाहरूलाई पनि सबैले मैले कामना गर्दछु। आज 2079 साल भाद्र महिनाको 2 गते बिहिबार दिन हो। आजको यो धर्मदेशना मिडियाबाट प्रत्यक्ष प्रसार गर्नको लागि मुख्य डाटा हुने हेरा लक्ष्मी साक्य, जमुना साक्य, रत्न शोभा बजाचार्य, बीना शोभा साक्य, इन्दिरा साक्य लगायत सबै परिवारजनहरूले दिवंगत हुनुभएका आफ्ना आदरणीय आमा आपुरुष साक्य र बहिनी यमुना साक्यको स्मृतिमा आज मिडियाको लागि डाटा भएर
जुन पुण्य सञ्चय गर्नुहुन्छ त्यो सबै पुण्य उहाँहरूको नाममा अनुमोदन गरौँ। यो पुण्य प्राप्त गरेर उहाँहरूको परलोक जीवन सुखमय होस्, दुःखबाट मुक्त होस्, विवाह प्राप्त गर्न सकोस् भन्ने मैत्री कामना राखेर आजको दिनमा यो धर्म देशनाको लागि भेटाउनु भएको छ। सबैलाई धेरै धेरै साधुवाद, निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने कामना गर्दछु। आज हाम्रो धर्म देशना 21औं भागको धर्म देशना हो। हाम्रो भगवान शास्त्र जुन बहुजन हिताय बहुजन सुखाय लोकको हितकर लागि लोकको सुखकर लागि आफ्ना श्रावकहरूलाई पनि गाउँ गाउँमा शहर शहरमा धर्म प्रचार प्रसार गर्नको लागि पठाएर भगवान शास्त्र पनि धर्म प्रचार गर्न क्रममा उहाँ उरुवेल प्रदेशमा उहाँ पाल्नु हुनुहुन्छ। अनि उरुवेल प्रदेशमा आउँदाखेरि त्यो ठाउँमा त्यो बेला एकदम प्रसिद्ध भएका गुरुहरू 3 जना त्यहाँ हुनुहुन्छ। उरुवेल काश्यप, नदी काश्यप, गया काश्यप भनेर यो 3 जना दाजुभाइहरू काश्यप 3 जना को उरुवेल काश्यप। उहाँलाई चेलाहरू 500 जना छन्। 500 जना चेलाहरूको गुरु हो उरुवेल काश्यप। अनि नदी काश्यप उहाँलाई 300 जना चेलाहरू छन्। अनि गया काश्यपलाई 200 जना चेलाहरू छन्। उनीहरूको मुख्य धर्म गर्ने भनेको के भन्दाखेरि याग होम गर्ने, अग्निहोत्र गर्ने भनिन्छन् है। अग्निहोत्र गरेर जुन पुण्य गर्ने तरिका उहाँहरूले सिकाउँछ। पञ्चकाम वस्तु प्राप्त गर्नको लागि हैन, पञ्चकाम सम्पत्ति प्राप्त गर्नको लागि उहाँहरू आफू पनि पुण्य गर्न क्रममा यो अभ्यास गर्नुहुन्छ। अनि चेलाहरूलाई पनि यसरी नै सिकाउँछ। यो संसारमा सुख शान्त प्राप्त गर्नको लागि धर्मको नाममा पुण्यको नाममा के गर्नुपर्छ भन्दाखेरि मुख्यतः यज्ञ नै गर्नुपर्छ। यज्ञ गरेपछि विमुक्ति साधन हुन्छ हैन, सुख शान्त प्राप्त हुन्छ भनेर उनीहरू खाली के गर्नुहुन्छ, याग होम गर्नुहुन्छ, अग्निहोत्र गर्छ। यज्ञ गर्ने भनेको थाहा छ है, धेरै मान्छेहरू राखेर अनि यज्ञ गर्नुहुन्छ। अनि आफू पनि त्यो अभ्यास गर्नुहुन्छ। अनि चेलाहरूलाई पनि सिकाउँछ। त्यहाँ प्रदेशका सबै साधारण मान्छेहरूलाई पनि यो यज्ञ गर्ने नै उत्तम धर्म हो, योबाट नै विमुक्ति साधन हुन्छ हैन, दुःखबाट मुक्त हुन्छ भनेर उहाँले सिकाउँछ। अनि भगवान बुद्ध धर्म प्रचार गर्न क्रममा उहाँ त्यहाँ पाल्नुहुन्छ। त्यहाँ पाल्नु भएपछि भगवान बुद्ध जुन उहाँले भेटघाट भएर बिस्तारै बिस्तारै उहाँहरूलाई धर्म उपदेश दिनुहुन्छ। कसलाई? उरुवेल काश्यप हैन। पहिले उहाँलाई धर्म उपदेश दिनुभयो, बिस्तारै धर्मबोध भयो। अनि धर्मबोध भएपछि उहाँ पनि भगवान बुद्धको शरणमा आए। 500 जना चेला सहित उहाँहरू आएर
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर त्यो 500 जनाले उरोले काश्यप सहित भगवान बुद्धको श्रावक भयो। त्यो पछि अनि नदी काश्यप पनि भगवान बुद्धको उपदेश सुनेर उहाँहरू पनि सबै भगवान बुद्धको शरणमा गयो। अनि गया काश्यप सहित उहाँको 200 जना चेलाहरू पनि भगवान बुद्धको शरणमा गए। अब कतिजना छन्? 1000 हैन। दाजुभाइ 3 जनाको चेलाहरू कतिजना छन्? 1000। तर उहाँ गुरु सहित हेर्दाखेरि 1003 जना। 1003 जना नै भगवान बुद्धको तीर्थनगर शरणमा आए। अनि उहाँलाई धर्मबोध गरेर भगवान शास्ता उहाँसँग सँगै हैन, उहाँसँग सँगै धर्म प्रचार प्रसार गर्नको लागि उहाँ कहाँ पाल्नु भएछ भन्दाखेरि राजगृह नगरमा। उरुवेलाबाट कहाँ आउनु भएछ? राजगृह नगरमा उहाँ पाल्नुभयो। राजगृह नगर भनेको बिम्बिसार राजाको राज्य, धेरै ठुलो राज्य हो राजगृह है। मगध भन्छ है, मगध भनेको राजगृहमा उहाँ आउनुहुन्छ। अनि राजगृहमा आएर उहाँ धर्म प्रचार प्रसार गर्न क्रममा राजगृहमा आउँदाखेरि अब भगवान बुद्ध सँगसँगै हैन त्यो दाजुभाइ 3 जना गुरु अनि 1000 चेलाहरू अनि अरू पनि धेरै थुप्रै छन्। त्यो सबैजना त्यहाँ पुग्दाखेरि त्यहाँ राजगृह नगरका बासिन्दाहरूलाई एउटा शङ्का उत्पन्न भयो। के शङ्का उत्पन्न भएछ भन्दाखेरि भगवान बुद्धको त्यो बेलामा त्यति प्रसिद्ध भएको छैन, मान्छेहरू त्यति चिनेको पनि छैन। तर उरुवेल काश्यप, गया काश्यप, नदी काश्यप उहाँहरू त्यो राजगृह भरि एकदम प्रसिद्ध भइरहेछ। ठुलो गुरु हो हैन, चेलाहरू पनि थुप्रै छन् अनि ज्ञान पनि धेरै छन् भनेर मान्छेहरू धेरै उहाँलाई मान सम्मान गर्नुहुन्छ। अनि राजगृह त्यहाँ आउँदाखेरि मान्छेहरूलाई कस्तो शङ्का उत्पन्न भएछ भन्दाखेरि यो श्रमण गौतम उरुवेल काश्यपहरूको शिष्य हो कि उरुवेल काश्यपहरू श्रमण गौतमकै शिष्य हो? उनीहरूलाई त अलमलै भइरहेछ। बुझ्नुभयो है? कसको शिष्य भनेको चेला भनेर थाहा छैन त्यो आउँदाखेरि। अनि भगवान बुद्धले यो थाहा पाएर मान्छेहरूको चित्त सन्तानमा भएका यो शङ्कालाई निवारण गर्नुपर्छ भनेर सबै मान्छेहरूको अगाडि उरुवेल काश्यपलाई सम्बोध गर्नुहुन्छ। हे उरुवेल काश्यप, तिमी यति चेलाहरू छन्, तिमी यति ठुलो गुरु हो, तिमी यो अग्निगोत्र जुन होत्र काम गर्नुहुन्छ, तिमी किन त्यो सबै छोडेर मसँग आएको? बुझ्नुभयो? त्यो सबैको शङ्का निवारण गर्नको लागि त्यो प्रश्न सोधे। अनि उरुवेल काश्यपले के भन्नुहुन्छ? भगवान शास्ता, यो अग्निहोत्र जुन मैले वर्षौंदेखि गरेर आएको हो, त्यो जुन कार्य हो त्यो कार्यबाट कहिले पनि विमुक्ति साधन गर्न सकेन। मैले पनि अभ्यास गरे, मेरो चेलाले पनि सिकाए, तर त्यतिका वर्षौं वर्षसम्म
मैले यो अग्निहोत्र काम कार्य गरेँ, पुण्यकारको हिसाबमा, धर्म कार्यको हिसाबमा मैले गरेँ, तर त्योबाट केही न ज्ञान प्राप्त भयो, न के शील वृद्धि भयो, न समाधि वृद्धि भयो, न प्रज्ञा वृद्धि भयो, त्योबाट के पनि पाएँ। त्यस कारणले भगवान शास्त्र जुन तपाईले मलाई धर्म उपदेश दिनुभयो, त्यो धर्म उपदेश सुनेपछि मैले थाहा पाएँ यो धर्ममा शील समाधि प्रज्ञा छ, दुःखबाट मुक्त हुन मार्ग छ। यो तपाईले त्यो निर्देशन दिनुभयो। त्यस कारणले त्यो सबै पहिलाको जुन मैले गरिरहेको हैन, त्यो धर्म कार्य पुण्य कार्य मैले सबै छोडेर तपाईको शरणमा आएको हो। अनि सबै मान्छेहरू दङ्ग भए। ए उरुवेल काश्यपहरू पो भगवान बुद्धको चेला भइरहेछ। भगवान बुद्ध त अहिले साँच्चैकै बुद्धै हो भनेर मान्छेहरू धेरै खुसी भयो। सबै त्यो बेलामा राजगृह नगरमा भगवान बुद्ध भेट्नको लागि कतिजना आएछ भन्दाखेरि 1 लाखौं भन्दा बढी मान्छेहरू आइरहेछ। कति? 1 लाख। त्यतिका मान्छेहरू भगवान बुद्धलाई भेट्न आएका छन्। त्यो क्रममा राजगृह नगरमा राज्य गर्नुहुने बिम्बिसार महाराज पनि भगवान बुद्धलाई भेट्न त्यही आइरहेछ। अनि एउटा सिद्धार्थ बोधिसत्वले वाचन पनि गरेको छ नि, याद छ? बिम्बिसार राजालाई भनेको छ, यदि म बुद्धत्व प्राप्त गरेर बुद्ध भयो भने अनिवार्य तपाईलाई यो राजगृह नगरमा आएर म भेट्न आउँछु। जुन मैले ज्ञान प्राप्त गर्छु त्यो सबै तपाईलाई भन्न आउँछु भने पहिले नै उहाँले वाचन गरे आएको हो। अनि भगवान बुद्धले त्यो वाचनलाई पनि सम्झेर बिम्बिसार राजालाई कृतवेदी रूपमा आफूले प्राप्त गरेको ज्ञान राजालाई पनि त्यो दिनुपर्छ भने मैत्री राखेर करुणा राखेर भगवान शास्त्र त्यो राजगृह नगरमा बिम्बिसार राजा भेट्नको लागि उहाँ पाल्नु भएको छ। अनि बिम्बिसार राजा पनि भगवान बुद्ध त्यहाँ आएछ भनेको जुन कुरा सुनेर एकदम प्रसन्न भई भगवान बुद्ध भेट्न आउँछ। भगवान बुद्धलाई भेटेर उहाँ पनि खुसी हुन्छ। अनि खुसी भएर भगवान बुद्धले जुन उहाँलाई पनि धर्म उपदेश दिनुहुन्छ हैन, देशमा गरेपछि अनि बिम्बिसार राजा पनि धेरै खुसी हुन्छ। खुसी भएर भगवान बुद्धलाई भोजनको लागि निमन्त्रणा गर्नुहुन्छ। अनि भोलिपल्टै भगवान बुद्धलाई जुन बिम्बिसार महाराजाले सर्वप्रथमको जुन प्रथम बिहार दान दिनुहुन्छ त्यो बिहार के वेलोनाराम हो है, वेलोनाराम। अनि एउटा त्यो बिम्बिसार राजा भेट हुने अगाडि एउटा छ, मैले भन्न बिर्स्यो, जुन भगवान बुद्ध धर्म प्रचार प्रसार गर्न क्रममा त्यो तिङ्स भद्रवर्गीय राजकुमारहरू पनि हैन भगवान बुद्धले भेटेको छ। तपाईले सुनेको छ होला हैन? तिङ्स भद्रवर्गीय राजकुमार त्यो एउटा यो सन्दर्भमा आउँछ। तिङ्स भद्रवर्गीय राजकुमारहरू एक दिन उहाँहरू दरबारबाट पिकनिकको रूपमा जंगलमा जान्छ। यो एउटा विशेष अवस्था हो, त्यसकारणले मैले भन्न खोजेको। अनि त्यो 30 जना राजकुमारहरू वनभोजको लागि उहाँहरू जंगलमा जानुहुन्छ। अनि राजकुमारहरू भनेको धेरै पञ्चकाममा लुप्त हुन्छ। त्यसकारणले
मनोरञ्जन गर्नको लागि हैन उहाँहरूले के गरिरहेछ भन्दाखेरि एक एक राजकुमारलाई एक जना राजकुमारहरू पनि छन्। 29 जना राजकुमारहरूलाई 29 राजकुमारहरू छन्, तर एकजनालाई छैन हैन। एकजना राजकुमारलाई स्त्री छैन। त्यस कारणले त्यो राजकुमारको लागि मनोरञ्जन गर्नको लागि खुसी हुनको लागि के गरेछ भन्दाखेरि पैसा दिएर एकजना गनिका न स्त्री लिएर आएछ। पैसा दिएर हायर गर्ने जस्तो हैन, एक दिनको लागि त्यो घुम्नको लागि हैन मनोरञ्जन गर्नको लागि पैसा दिएर एकजना स्त्री लिएर आयो। सबैजना जङ्गलमा गयो, मोज मस्ती गर्यो, मनोरञ्जन गर्यो, खुसी भयो। अनि त्यो अवस्थामा अरू राजकुमारहरूलाई त केही मतलबै छैन हैन, तर जुन त्यो गनिका छ, त्यो पैसाको लागि लिएर आएको त्यो स्त्री छ, उहाँले के विचार गरे, यही मौका हो म धनी हुने अवस्था हैन। किनकि त्यो गनिका लिएर आए पनि उहाँलाई पनि सबै राज आभरण दिएछ हैन, आभरण दिएछ। अनि त्यो स्त्रीले के गरेछ, म गरिब हुँ, मलाई त एक दिनको लागि मात्र लिएर आएको हो, यदि यो अवस्थामा मैले यो सबै राज आभरण लिएर म चोरेर म गयो भने सधैँको लागि म धनी हुन्छु। कहिले यस्तो काम गर्नु पर्दैन हैन। मलाई पनि ठुलो ठुलो घर बनाएर हैन, ठुलो धन सम्पत्ति पाएर सुख शान्तपूर्वक जीवन बिताउन सक्छ भने त्यस्तो विचार गरेर त्यो गनिका स्त्रीले के गरेछ, आफूलाई दिएको पनि अरू राजकुमारहरूको पनि सबै छोडेर गयो। मौकामा चौका हान्यो हैन, सबै आभरण लिएर गए। अनि पछि त्यो राजकुमारहरू खेल्दा खेल्दै होस आएपछि हेर्न आउँदाखेरि त सबै त्यो चोरेले गएछन्। अनि त्यहाँ कम भएको को भन्दाखेरि त्यही गनिका स्त्री हो, उहाँ छैन त्यहाँ। अनि जङ्गलभरि त्यो तिङ्स भद्रे राजकुमारहरूले त्यो हैन उहाँलाई जङ्गलभरि त्यो के हेर्न गयो। बिस्तारै आउँदा आउँदा एक ठाउँमा आएपछि भगवान शास्ता शान्त डान्ट रूपले वर वृक्ष मुनिमा उहाँ ध्यान बसिरहेको देखिन्छ। त्यो जङ्गलमा आउँदाखेरि खोज्दै आउँदाखेरि भगवान बुद्ध शान्त डान्ट रूपमा एउटा वृक्ष मुनिमा हैन बसेर ध्यान बसेको देख्दाखेरि जङ्गलमा अरू कोही छैन हैन, कोही छैन। अनि भगवान बुद्धको साममा आएर भन्नुहुन्छ, ए श्रमण, यहाँ एकजना महिला आएको तपाईले देखेको छ? अनि भगवान बुद्धले फेरि प्रश्न हुन्छ, कस्तो महिला हो, कुन महिला हो, कहाँबाट आएको महिला? अनि त्यो राजकुमारले सबै विस्तार बताउँछ, यस्तो यस्तो हो भनेछन्। अनि त्यो बेला भगवान बुद्धले एउटा प्रश्न सोध्नुहुन्छ, एकदम नै राम्रो छ, हाम्रो जीवनको लागि पनि धेरै ज्ञान प्राप्त गर्नुपर्छ योबाट। उहाँले के प्रश्न सोध्छ, हे राजकुमारगण, तिमीहरूले महिला खोज्ने जाति छ कि आफूले आफूलाई खोज्ने जाति छ? तिमीहरूले महिलाहरूलाई स्त्रीहरूलाई खोज्ने उत्तम छ कि आफूले आफूलाई चिन्न उत्तम छ? अनि त्यो राजकुमारलाई त अलमलै भयो। भगवान बुद्धले यो के प्रश्न सोधे, कहिले नै यस्तो सुनेको छैन। आफूले आफूलाई हैन चिन्ने, आफूलाई आफूलाई हेर्ने, आफूलाई आफूलाई थाहा पाउने, यो कस्तो प्रश्न, कहिले पनि त्यस्तो सोचेको छैन। अलमलै भयो। सबैजना के भन्छ, भगवान शास्ता स्त्रीलाई खोज्ने भन्दा
आफूले आफूलाई हैन खोज्ने नै जाति छ। त्यसो भए राजकुमारहरू एक दिन यहाँ बस, अनि तिमीहरूले आफूले आफूलाई खोज्न सक्छ। त्यहाँ राखेर भगवान बुद्धले बिस्तारै बिस्तारै उहाँहरूलाई धर्म उपदेश दिनुहुन्छ। दान कथा, शील कथा आदि उपदेश दिएर जाँदा जाँदा भगवान बुद्धले चतुरार्य सत्य धर्म उपदेश दिनुहुन्छ। दुःख छ, दुःखको कारण छ, दुःख निवारण छ, दुःख निवारणको लागि मार्ग छ, हैन? त्यो सबै उपदेश दिएर अनि भगवान बुद्धले जुन विशेष धर्म उपदेश यो तपाईको लागि भन्ने हो, हैन? भगवान बुद्धको धर्ममा मुख्य हामीले बोध गर्नुपर्ने, हैन, ज्ञान लिनुपर्ने धर्म के भन्दाखेरि यो सन्दर्भमा आएको कारणले म भन्न खोजेको, भगवान बुद्धले धम्म पदमा एउटा गाथन उहाँले देशना गर्नुहुन्छ, एकदम नै हाम्रो जीवनको लागि महत्त्वपूर्ण छ। त्यो के भन्दाखेरि उहाँले सधैँ हामीलाई उपदेश दिने के त, नपरे सङ विलोमानी नपरे सङ कथा कथं अत्तनोव अवेख्येय कथानी अकथानी छ। र सधैँको लागि ल सम्झिराख्नुहोस् है, यो के भनेको भन्दा नपरे सङ विलोमानी, अरूको बारे हैन नहेर्नु रे, नसोच्नु रे। अरूको हामी त सधैँ अरूको बारे मात्र हैन कुरा गर्ने हो, अरूको बारे मात्र हेर्ने हो। फलमा कष्ट छ, ढिस्कम कष्ट छ, हैन? वहाँ कुरा गर्ने तरिका, वहाँ काम गर्ने तरिका, सधैँ हाम्रो स्वभाव त्यस्तै छ। चाहे मन्दिरमा गए पनि, चाहे बिहारमा आए पनि, चाहे जति धर्म गरे पनि, हैन? धर्म त हामी सबैले गर्छौं, धर्म पनि गर्छौं, त्यो पनि सबै काम गर्छौं, होइन? हो कि होइन? सधैँ हाम्रो व्यवहार स्वभाव कस्तो छ, अरूहरूको चर्चा गर्ने स्वभाव, अरूहरूको निन्दा गर्ने स्वभाव। आफू कस्तो छ, आफ्नो व्यवहार कस्तो छ आफूलाई थाहै छैन, मतलब पनि छैन। सधैँ अरूको पनि मात्र हामी चर्चा गर्ने। त्यो भगवान बुद्धले देशना गर्नुहुन्छ के भन्दाखेरि नपरे सङ विलोमानी, अरूहरूको बारे नहेर्नु रे। नपरे सङ कथा कथं, अरूले के गरेछ के गरेको छैन त्यो पनि नहेर। अत्तनोव अवेख्येय, आफूले आफूलाई हेर्न सिकरे, आफूले आफूलाई बुझ्न सिकरे, आफूले आफूलाई चिन्न सिकरे। कथानी अकथानी छ, त्यो भने के, आफूले के गरिरहेछ, आफूले अझ के गर्न बाँकी छ। बुझ्नुभयो? कस्तो राम्रो उपदेश है। भगवान बुद्धको धर्म बुझ्नको लागि, यो दुःखबाट मुक्त हुनको लागि, यो भवचक्रबाट पार हुनको लागि, निर्वाण प्राप्त गर्नको लागि यो उपदेश नै हैन काफी छ, अरू केही चाहिँदैन। यदि राम्रो साथ बुझ्न सक्यो भने, भगवान बुद्धको यो धर्मले हाम्रो व्यवहारिकमा उतार गर्न सक्यौं भने यही काफी छ। के को लागि? यो दुःखबाट मुक्त हुनको लागि। बुझ्नुभयो? ल, यो त गाथा मात्र भयो, अर्थ मात्र भयो। यो भित्र के छ? एकदमै गहिरो छ यो, है? आफूले आफूलाई चिन्ने रे। कसरी चिन्ने त? आफूलाई आफू हेर्न रे। आफूलाई कसरी हेर्ने? खाली त हामी बाहिर मात्र हेरिरहेको नि, होइन त? अरूलाई मात्र हेरेको नि, अरूलाई मात्र चिनेको नि,
थाहा छ है सबैले, अरूलाई चिन्छ, अरूलाई थाहा छ हैन, अरूको जे पनि भन्न पनि आउँछ यो कस्तो छ हैन, उहाँको व्यवहार कस्तो छ, कुरा गर्ने कस्तो छ, सबै थाहा छ। तर भगवान बुद्धले धर्मको नाममा यदि धर्म गर्ने हो भने, धर्मको मार्गमा यदि जाने हो भने के गर्नु पर्यो? आफूले आफूलाई चिन्न वा आफूलाई आफूले खोज गर्न सुरु गर्ने। आफूले आफूले खोज गर्ने भनेको के? यो त सिधै विपस्सना ज्ञान हो। बुझ्नुभयो? यो साधारणको होइन, यो त सिधै के विपस्सना ज्ञानबाट हेर्ने क्रम हो यो, आफूले आफूले चिन्ने भनेको। तर हाम्रो व्यवहारको हिसाबमा पनि आफूलाई आफूले चिन्न सक्छ। यो एकदमै राम्रो हो। ध्यान बस्ने भनेको नै अरू केही होइन, आँखा चिम्लेर आफूलाई आफूलाई हेर्ने तरिका हो। ध्यान बसेर ज्ञान प्राप्त गर्ने भनेको के त भन्दाखेरि आफूले आफूलाई चिन्ने नै हो। त्यही ज्ञान हो, अरू केही होइन। ल अब प्रश्न गरौँ, अहिले नै प्रश्न गरौँ हैन? के प्रश्न गर्ने त? म को हो? प्रश्न गरौँ न, म को हो? को हो तिमी? को हो तपाईँ? को? अब चिन्नु पर्यो नि। धर्म उपदेशमा त सुने त होइन नि। ल सुरु गरौँ। ल आँखा चिम्लेर हेर्नुहोस् एकचोटि, म को हो? ल आफूलाई नै प्रश्न सोध। कतिसम्म अरूको हेर्ने? एकछिनको लागि आँखा चिम्मा गरौँ, बन्द गर्नुहोस् एकछिनको लागि। ल आफ्नो ज्ञानले अलिकति भित्र हेर्नुहोस्, साँच्चैकै म को हो? देख्यो? देख्यो? देखेन? कोही देखेन? आफूमा को छ भने देखेन? देख्न गाह्रो छ है, देख्ने गाह्रो छ, त्यतिकै देख्न सक्दैन। त्यो देख्नको लागि धेरै अभ्यास गर्नुपर्छ, ज्ञान हुनुपर्छ, ध्यान हुनुपर्छ, अभ्यास हुनुपर्छ, त्यतिकै देख्न सक्दैन। म को हो भनेर हेर्नको लागि आफूले आफूलाई अलिकति समय दिनुपर्छ। हामीले समय दिँदैन आफ्नो लागि। समय दिन्छ? समय दिन्छ कि दिँदैन? सधैँ हामी काममा व्यस्त छ हैन? कमाउने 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 कमाउनेमा व्यस्त छ, काम गर्ने काम गर्ने काम गर्नुमा व्यस्त छ, आमा बुवा भएर छोराछोरीको लागि त्यत्तिकै व्यस्त छ, श्रीमानको लागि, श्रीमतीको लागि, परिवारको लागि हैन, पैसा कमाउनको लागि त्यत्तिकै हामी व्यस्त छ। भगवान बुद्धले देशना गर्नुहुन्छ, यदि आफूले आफूलाई चिन्ने हो भने, आफूले आफूलाई खोज्ने हो भने के गर्नु पर्यो त? समय समयमा आफूलाई समय दिनु रे। त्यसको लागि, आफू को भनेर हेर्नको लागि है। ल आजदेखि सुरु गर्नुहोस् है, कि अहिलेदेखि नै सुरु गरौँ? सबभन्दा पहिले बुझ्नुपर्ने यही हो, धर्मलाई देख्ने भनेको यही हो, धर्मलाई बोध गर्ने भनेको पनि यही हो। के? आफूले आफूलाई चिन्ने। जबसम्म आफूले आफूलाई चिन्न सक्दैन तबसम्म धर्मै बुझ्दैन, धर्मै बुझ्दैन। जति सुने पनि, जति धर्म कर्म गरे पनि धर्मै बुझ्दैन।
त्यसकारणले धर्मलाई बोध गर्ने भनेको नै आफूलाई खोज्ने हो। ल अब साधारण रूपमा हामी भनौँ है, स्वर गरौँ। ल अहिले तपाईँले प्रश्न सोध्न म को हो भने अहिले यहाँ अहिले त तपाईँ को हो? तपाईँ यो बिहारको हिसाबमा को हो त? उपासक उपासिका। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने यो व्यवहारिकको हिस्सामा है, को हो तपाईँ? उपासक उपासिका। अनि आफूलाई आफूले हेर न, कसरी हेर्ने त? अरू उपासक उपासिका के गरेछ हैन, अरू उपासक उपासिकाहरू के कुरा गर्छ, उहाँहरूले कस्तो कर्तव्य, त्यो होइन खोज्ने, तपाईँको बारे खोज। म एकजना बुद्धिस्ट उपासक भएर, म एकजना बुद्धिस्ट उपासिका भएर मेरो कर्तव्य पूरा भएको छ कि छैन? म ठिक तरिकमा म बिहारमा आएको छ कि छैन? म बिहारमा आए पनि एकजना उपासक भएर एकजना उपासिकाको रूपमा मेरो कर्तव्य पूरा भएको छ कि छैन? हेर्नु पर्ने त्यो होइन अरूले के दान दिन्छ, अरूले के कुरा गर्छ, अरूले के भनिन्छ, त्यो हो त हेर्ने? त्यो होइन। एकजना उपासक उपासकको रूपमा आफू ठिक तरिकामा जानु। अनि छोराछोरीको अगाडिमा बसेर प्रश्न सोध्यो भने तपाईँ को हो? को हो? आमा हो, बुवा हो। छोराछोरीको नातामा आमा हो, बुवा हो। अनि तपाईँले के विचार गर्नुपर्छ त? म आमा हो, म बुवा हो। अरू आमाहरूको कुरै छैन यहाँ, अरू बुवाहरूको कुरै छैन हैन। छिमेकी आमा बुवाहरूको, आफ्नो न्याती बन्धुहरूको आमा बुवाहरूको, आफ्नो साथीहरूको आमा, त्यो कुरा होइन। म आमाको रूपमा आमा भएर मेरो छोराछोरीहरूलाई मैले गर्नुपर्ने त्यो कर्तव्य मैले पूरा गरेको छ कि छैन? अरू आमाको कुरै छैन। तपाईँ पनि आमा हो नि। आमा भएर तपाईँसँग आफ्नो छोराछोरीलाई जुन गर्नुपर्ने कर्तव्य धर्म छ, त्यो कर्तव्य धर्म निभाएको छ कि छैन? कतिसम्म कर्तव्य पुर्याए, अझ कतिसम्म बाँकी छ, हेर्ने त्यो हो हैन। म आमा भएर छोराछोरीको सामुमा म कति शील सम्पन्न छ, म कति धर्मात्मा छ, हेर्नुपर्ने त्यो होइन। अरू आमाको हेर्ने उहाँ कति शील सम्पन्न छ कि छैन हैन, उहाँ कति काम गर्नुहुन्छ भने त्यो हेर्ने होइन। बुझ्नुभयो है? त्यस्तै नै म श्रीमानको अगाडि वा श्रीमतीको अगाडिमा बस्दाखेरि त्यहाँ पनि के हेर्नुपर्छ? म एकजना श्रीमानको रूपमा, श्रीमतीको रूपमा मैले जुन कर्तव्य निभाएको छ त्यो पूरा भएको छ कि छैन? होइन त? धर्मात्मा व्यक्ति भएको श्रीमान, शीलवान गुणवान भएको श्रीमान हैन, आचरण शिष्ट सम्पन्न भएको श्रीमान यदि आफ्नो श्रीमतीलाई पायो भने कति खुसी हुन्छ, त्यो परिवार कति सुखी हुन्छ। त्यहाँबाट यस्तो हुनुपर्छ, अरूको कुरै होइन। त्यसकारणले भगवान बुद्धले जहिले पनि उपदेश दिँदाखेरि अरूको कुरा होइन, सुधार हुनुपर्ने आफै हो, धर्मात्मक व्यक्ति हुनुपर्ने आफै हो, शील सम्पन्न गुण सम्पन्न हुनुपर्ने व्यक्ति आफै हो, अरूको कुरै होइन। आफूदेखि सुरु हुनुपर्छ। लोकको केही होइन, समाजको केही होइन। धेरै जसो हाम्रो स्वभाव कस्तो? समाजलाई सुधार गर्ने स्वभाव, गाउँलाई सुधार गर्ने स्वभाव, शहरलाई सुधार गर्ने स्वभाव, देशलाई सुधार गर्ने स्वभाव, यो विश्वलाई सुधार गर्ने छ। तर आफू कहाँ छ त? आफ्नो व्यवहार कस्तो छ त?
त्यो हेर्ने बानी छ हामीमा? त्यो सोच्ने तरिका हामीमा छ? छैन है। ल अब आफूलाई हेर्ने भनेको अरू केही होइन, यो सबै व्यवहारको रूपमा मात्र भनेको हो मैले। यहाँदेखि स्वर्ग र तर भगवान बुद्धले यो आफूले खोज्ने भनेको यो होइन, यो त व्यवहारको रूपमा मात्र हो। भगवान बुद्धले आफूले खोज्ने भनेको यो अभ्यान्तरिक हो। त्यसकारणले दुई तरिकाले हेर्न सक्छ, एउटा व्यवहारको हिसाबमा, अर्को विपස්සना ज्ञानले। ल आज त्यो मैले भन्न जान्दिनँ है। विपස්සना त्यो अलिकति गम्भीर छ, यो सन्दर्भमा आएको कारणले मात्र मैले भनेको हो। बुझ्नुभयो है? दुई तरिकाले हामीलाई आफूले खोज्न सक्छ। एउटा बाहिरको रूपमा, व्यवहारिकको रूपमा, लौकिक रूपमा, एउटा अभ्यान्तरिकमा, आध्यात्मिक रूपमा, लोकोत्तरको रूपमा, विपස්සनाको रूपमा। विपස්සनाको रूपमा पनि आफूले खोज्न, त्यो खोज्दाखेरि त अलगै हुन्छ। यो मान्छे हो, म हो होइन, अलिकति म भन्छु यो को हो? म हो। तर यो म भन्ने व्यक्तिमा भित्र गएर खोज्दै गएपछि यो म भन्ने व्यक्तिमा को हुन्छ? यो म भन्ने व्यक्तिमा धर्मको हिसाबमा खोज्दै गएपछि आउने को? पञ्चस्कन्ध हो। बुझ्नुभयो? यो म भन्ने व्यक्तिमा के छ? पञ्चस्कन्ध छ। पञ्चस्कन्ध भनेको के? रूप, वेदना, संज्ञा, संखार, विज्ञान। यसलाई नाम रूप धर्म भनिन्छ। यो भित्र गएर हेर्दाखेरि, खोज्दाखेरि आउँछ। आयतन आउँछ। आयतन भनेको के? चक्षु, सोट, घान, जिह्वा, काय, मन। धातु आउँछ। पृथ्वी, आपो, तेजो, वायु, धातु। धातुको हिसाबमा हेर्ने, स्कन्धको हिसाबमा हेर्ने हैन, आयतनको हिसाबमा हेर्ने, खोज्ने, सिक्ने, बुझ्ने, यो धर्मको ज्ञान हो। यसलाई के भन्छ? धम्मानुपස්සना। चारवटा स्मृति प्रस्थान मध्ये यो सबैलाई हेर्ने, बुझ्ने, सिक्ने, यसलाई के भन्छ? धम्मानुपස්සना भन्छ। अझ भित्र गएर हेर्दाखेरि पछि हामीलाई के पाउँछ भन्दाखेरि यो सबै भित्रमा अरू केही होइन, पाउने के त? परमार्थ धर्महरू मात्र पाउँछ। परमार्थ धर्महरू मात्र पाउँछ। त्यो परमार्थ धर्ममा पनि अझ भित्र गएर हेर्दा, खोज्दा जाँदाखेरि अनि अन्तमा हामीलाई के कस्तो ज्ञान प्राप्त हुन्छ? यो शरीरभित्र, यो म भन्ने व्यक्तिको यो शरीरभित्र जति स्कन्धको रूपमा भए तापनि, जति आयतनको हिसाबमा भए पनि, जति धातुको हिसाबमा भए पनि, यो सबैको स्वभाव के छ? यो सबै स्कन्ध, धातु, आयतन म भन्ने व्यक्तिमा भए भरको सबै अनित्य छ। के छ? अनित्य छ, स्थिर छैन, सदाकालिक छैन, आफूले भने जस्तै छैन, सधैँको लागि छैन। यो सबै परिवर्तन भएर जान्छ। अरू जुन आफूले भनेको छैन, जुन नित्य छैन, जुन त्यो स्थिर छैन हैन, आफूले इच्छा आकांक्षा गरेको अनुसार त्यो पाउँदैन, त्यहाँ के छ त? त्यहाँ के छ? दुःख छ। अनित्य भएको ठाउँमा के छ? दुःख छ। अस्थिर भएको ठाउँमा के छ? दुःख छ। परिवर्तन हुने ठाउँमा के छ? दुःख छ। दुःख कहाँ पनि होइन, अनित्य हुने ठाउँमै छ। जुन अनित्य छ, अनित्य भएको कारणले दुःख छ। यो दुईटै छ भने म मेरो आत्मा भनेर लिने अब के छ त? के छ? यो म भन्ने व्यक्ति भित्र के छ? के छ?
केही छैन, केही छैन। सबै अनित्य छ भने, सबै दुःख छ भने म भनेर लिन के छ त? मेरो मेरो भनेर लिन के छ त? के पनि छैन। अन्तमा भगवान बुद्धले देशना गर्नुहुन्छ हैन, आफूले आफूलाई खोज्दा खोज्दै गएपछि, हेर्दा हेर्दै गएपछि, हैन, चिनेर गएपछि, बुझेर गएपछि, सिकेर गएपछि अन्तमा यो शरीरबाट नै, म भन्ने व्यक्तिबाट नै उहाँलाई ज्ञान प्राप्त हुन्छ। कस्तो ज्ञान? अनित्यको ज्ञान, दुःखको ज्ञान, अनात्माको ज्ञान। यही हो विपस्सना ज्ञान। त्यसकारणले त्यो गाथा सानो भए पनि यसमा अन्तर्गत भएको ज्ञान धेरै ठुलो छ। छोटकरीमा के भनेको? यति मात्र भनेको के? नपरे संग विलो मानी, अरू अरूको नहेर, नखोज। नपरे संग कता कता, अरूले के गरेछ के गरे छैन त्यो वास्ता नगर। अत्तनो अवैख्येय, आफूले आफूलाई चिन्न सिक, हेर्न सिक, खोज्न सिक। कता नि अकता नि छ, आफूले के गरिरहेछ, अझ कति गर्न बाँकी छ, त्यति मात्रै बोध गरेर। भगवान शास्त्रले त्यो टिङ्स भद्रवर्गीय राजकुमारहरूलाई यसरी बिस्तारै बिस्तारै धर्म उपदेश दिँदाखेरि उहाँहरूले बिस्तारै बोध गरे। सबैले थाहा पायो, ज्ञान पायो, अरूलाई किन खोज्न जाने? यो गनिका स्त्रीलाई किन हामीले खोज्न जाने? कहाँबाट आएको, कुन व्यक्ति हो त्यो पनि थाहा छैन, तर पैसा दिएर मात्र ल्याएको हो नि। त्यो व्यक्तिलाई खोज्न भन्दा आफूलाई नै खोज्ने जाति छ। भगवान बुद्धको उपदेश सुन्दा सुन्दै अन्तर्ज्ञानले आफूलाई बिस्तारै बिस्तारै खोजेर गए, भेट्यो। उनीहरूलाई सबै भेट्यो। के भेट्यो? हैन, यो म भन्ने व्यक्तिभित्र के पनि छैन, के पनि छैन। व्यवहारको हिसाबमा मात्र छ। यो आमा हो, यो बुवा हो, यो छोरा हो, यो छोरीहरू, यो श्रीमान हो, यो श्रीमती हो, साथी हो, दाजु भाइ दिदी बहिनी सबै छ। यो व्यवहारको हिसाबमा मात्र। तर धर्मको हिसाबमा हेर्दाखेरि त बाहिर त के, आफ्नो शरीरभित्र पनि केही छैन। सबै के अनित्य छ, दुःख छ, अनात्मा छ। त्यो बोध गरेपछि त्यो टिङ्स भद्रवर्गीय सबै राजकुमारहरू भगवान बुद्धको त्यो धर्म उपदेश सुनेर एकदम खुसी भयो। भगवान शास्त्र, आजदेखि हामी अरूलाई खोज्न जाँदैन है, आजदेखि अरूलाई खोज्न जान्दैन, हामी सबै त्यो त्याग गर्छौँ। आजदेखि आफूलाई खोज्न यो बाटोमा हामी हिँड्छौँ। भगवान शास्त्र, हामी सबै तपाईको शिष्य बनाऊ। हामी सबै भगवान बुद्धको शरणमा जान्छौँ। तपाईले देशना गर्नुभएको यो धर्म रत्नको शरणमा जान्छौँ। यो धर्म अनुगमन गरिराखेका आर्य सङ्घको शरणमा जान्छौँ भने 30 जना राजकुमारहरू भगवान बुद्धको हैन शरणमा गएर उहाँहरू प्रवज्जित भयो, दीक्षा पाए, उपसम्पदा पनि भयो। उहाँहरू धेरै दिन जन अगाडि ध्यान भावना बसेर उहाँहरू पनि अरहन्त भए। त्यसकारणले तपाईहरूले पनि हामी बुझ्नुपर्ने के भन्दाखेरि यो बुद्ध जीवनीमा जति भगवान बुद्धलाई भेट्नु भएको छ है अहिलेसम्म, सबभन्दा पहिले भेटेको को पञ्चवर्गीय भिक्षुहरू है, पञ्चवर्गीय भिक्षुहरू भेटे। त्यो पछि यस कुमार भेटे, यस कुमार पछि उहाँको 4 जना साथीहरू भेटे, 4 जना पछि 50 जना
साथीहरू भेटे, त्यो पछि यो तिङ्स भद्रवर्गीय भेटे, अनि गया काश्यप, नयाँ नदी काश्यप, उर्विल काश्यप, त्यो सबै भेटेर उहाँहरू होइन भगवान बुद्धको उपदेश सुनेर त्यति चाँडै उहाँहरू मार्ग फल प्राप्त गरेको, यो दुःखबाट मुक्त भएको कसरी त? एकचोटि विचार त गर्नु पर्यो। हामी त्यतिका उपदेश सुन्छौँ, हामीले केही भएन। बिहारमा गएर कति वर्ष भइसक्यो, कति उपदेश सुन्छौँ हामी होइन? बिहारमा गएर उपदेश सुन्छ, टिभीबाट कति हामी उपदेश सुन्छौँ होइन? युट्युबबाट कति हामी उपदेश को केही त भएन। किन सुनेको पनि छैन? ए स्मृति छैन भने मैले सुनेकै छैन भनेको होइन। यो एउटा विचार गर्नुपर्ने कुरा हो नि होइन? हो कि होइन? उहाँहरू एकचोटि होइन धर्म उपदेश सुनेर मार्ग फलमा पाउँछ, सोता पनि हुन्छ भने सकुर्दागाम हुन्छ, अनागम अरहन्त। हामी त्यत्तिकै उपदेश सुन्छौँ, त्यति हामी धर्म कर्म गर्छौँ, हामीलाई केही भएन। किन नि? यो के भएको? ल यो पनि एकचोटि विचारै गर्नुहोस् है। केही न केही गडबड भइरहेछ है। के भगवान बुद्धको धर्म पावरै छैन कि अहिले? त्यो बेलामा मात्र पावर भएको कि अहिले पावर भएको छैन? के धर्म उपदेश दिने भन्नेहरूको पावर छैन कि? के सुन्ने उपासक उपासकहरूको पावर छैन? यहाँ केही न केही गडबड छ, कमजोरी छ है, धेरै कमजोरी छ। के कमजोर छ त? एउटा संस्कार हुनुपर्छ, सबभन्दा पहिलो संस्कार पनि हुनुपर्छ है। एउटा धर्मको हिसाबमा हिजो पनि मैले भने, हामी मार्ग फल प्राप्त गर्नको लागि त्रिहेतुको प्रतिसन्धिले जन्म लिनुपर्छ। कसरी जन्म लिनुपर्छ? त्रिहेतुको प्रतिसन्धिले जन्म लिने व्यक्तिलाई एकचोटि दुईचोटि उपदेश दिए मात्र पुग्छ, उहाँ मार्ग फलमा आउँछ। त्यो संसारदेखि नै उहाँले लिएर आएको यो संस्कार हो। एउटा त्यो पनि हुनुपर्छ, पारमिता पूर्ण हुनुपर्छ होइन? ज्ञान प्राप्त गर्नुको लागि, ध्यान प्राप्त गर्नुको लागि, यो सबैको लागि आफ्नो पारमिता पनि पूर्ण हुनुपर्छ। त्यो पनि भयो। अनि अर्को के त भन्दाखेरि हामी उहाँहरूको जीवनी कथा हेर्नुहोस्। मैले यो जुन बुद्ध जीवनी होइन यो धर्म प्रवचन गरेको, सबैजना भगवान बुद्ध भेटेपछि, उहाँको उपदेश सुनेपछि त्यो बेलादेखि नै उहाँहरू परिवर्तन हुन्छ। त्यो बेलादेखि नै परिवर्तन हुन्छ। आफ्नो पुरानो कर्म संस्कार त्याग्छ, आफ्नो पुरानो होइन कर्मलाई, कर्मकाण्डलाई त्याग्छ। सही तरिका यदि धर्म जब बुझ्छ, जब वो धर्मलाई बोध गर्छ, त्यो बेलादेखि उहाँहरू आफ्नो मार्गमा जानुहुन्छ। हामीलाई के भइरहेछ त? हामीलाई त जति धर्म सुने पनि, जति पुण्य गरे पनि संस्कार त बदलेको छैन। छ कि छैन? छ। संस्कार त बदलेको छैन। प्रवचन सुन्दाखेरि, धर्म उपदेश सुन्दाखेरि खुसी छ, मन सन्तोष। ए आज त राम्रो धर्म उपदेश सुनेको छ भनेको भोलि सक्यो, घर गएपछि सक्यो है। यो बिहारको गेटबाट बाहिर गएपछि सबै सक्यो, अनि फेरि पहिले जस्तै भयो। अनि कसरी यो मार्गको फल प्राप्त हुन्छ त? हामी केही परिवर्तन छैन, आफूमा केही परिवर्तन छैन। जति ज्ञान पाए पनि, जति धर्म उपदेश सुने पनि केही परिवर्तन भए छैन। हो कि होइन? हो है। ल अब सिक्नु पर्यो
धर्म देशना भनेको सुन्ने मात्रको लागि होइन, होइन, सुन्ने मात्रको लागि होइन, खुसी हुनको लागि मात्र होइन, सन्तोष हुनको लागि मात्र होइन। अब के गर्नु पर्यो? धर्म उपदेश सुनेर आफूमा परिवर्तन हुनु पर्यो। अरू परिवर्तन गर्ने होइन, आफू परिवर्तन हुने, आफूदेखि नै सुरु हुनु पर्यो। सबै भगवान बुद्धको उपदेश सुनेर मार्ग फल प्राप्त गरेको, अनन्त भएको निर्वाण प्राप्त गरेको त्यो तरिका हो है। ल हामी पनि त्यसो गरौँ। कहिलेदेखि गर्ने? आजदेखि। आजदेखि हो? पक्का हो? र आजदेखि होइन, अहिलेदेखि नै सुरु गरौँ है। र अहिलेदेखि नै हामी सुरु गरौँ भगवान बुद्धको धर्मलाई, होइन, राम्रै साथ बुझेर हाम्रो व्यवहारमा उतार गरौँ, अभ्यास गरौँ, प्र्याक्टिस गरौँ। धेरै दिन जाने अगाडि नै हामीले धर्मबोधी हुन्छ। अहिले नै हामी सुख शान्ति प्राप्त हुन्छ। धर्मको परिणाम पछि होइन, अहिले नै हुन्छ, अहिले नै फल आउँछ। त्यस्तो ख्यालको धर्म यो। त्यसकारण यो धर्म कस्तो धर्म? अकालीको धर्म हो यो। अकालीको भनेको कालिक छैन, सीमित छैन, लिमिट छैन यो, होइन, अहिले नै हुन्छ। सान्दृष्टिको धर्म हो। सान्दृष्टिको धर्म भनेको अहिले नै विपाक पाउने। ल टाइम पनि गयो, होइन। यो एउटा अघि भन्न मैले बिर्सेको कारणले यो सन्दर्भ लिएर भनेको। अनि त्यो तिङ्स भद्रीय भिक्षुहरू भए, उहाँहरूलाई पनि लिएर भगवान बुद्धले धर्म प्रचार प्रसारको लागि, होइन, चरत भिक्षवे चारिक बहुजन हिताय बहुजन सुखाएको हिसाबमा उहाँलाई पनि पठाए, आफू पनि गए। यसरी जाँदा जाँदा भगवान बुद्धलाई उरुवेल काश्यप, महाकाश्यप, नदी काश्यप उहाँहरू पनि भेटे। उहाँहरूलाई पनि धर्म उपदेश दिए। त्यहाँ पनि 1000 चेला भएर आए। त्यो सबै गरेर पछि उहाँ कहाँ गयो? राजगृहमा गए। राजगृहमा गएपछि बिम्बिसार राजा भेट्नुभयो। बिम्बिसार राजालाई पनि धर्म उपदेश दिए। उहाँहरू पनि खुसी भए। खुसी भएर बुद्ध शासनमा सर्वप्रथमको बिहार दान है, सर्वप्रथमको बिहार दान दिनुभएका राजा बिम्बिसार महाराज हो। जो बुद्ध शासनमा सबभन्दा पहिले बिहार बनाएर दान दिनुभएको राजा बिम्बिसार राजा हो। बुद्ध शासन इतिहासमा सर्वोच्चमा बस्ने राजा पनि उहाँ हो। त्यति श्रद्धा छ, त्यति धर्मप्रति आस्था छ। आफ्नो बगैँचा, वेलुवन बगैँचा, वेलु भनेको थाहा छ है? के वेलुवन? वेलु भनेको वेलुवन भनेको त्यो बगैँचा हो, राम्रो बगैँचा। त्यो बगैँचा नै भगवान बुद्धलाई दान दिएको। बिहार पनि बनाएर दान दिए है। यो बुद्ध शासनमा प्रथम बिहार दान हो। र त्यहाँसम्म पुग्यो है। राजाले यति नै हो। र सबैले साधुकार गर्नुहोस्। ल अब हाम्रो धर्म पूजा दान दिने समय हो। धर्म पूजा दिला ना मिडिया ल आज धर्म देशनाको लागि, होइन, मिडियालाई मुख्य दाता हुनुभएका हेरालक्ष्मी शाक्य, जमुना शाक्य, रत्न शोभा बच्चाचार्य, बिना शोभा शाक्य, इन्दिरा शाक्य लगायत सबै परिवारलाई धेरै धेरै साधुवाद छ। तपाईहरूलाई सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस् भन्ने कामना गर्दछु।
ल सबभन्दा पहिले लु ल ल हेरा लक्ष्मी साट्य है म अनान्दा छ अन्दा पुलिन्छु पन पुलिन्छु टुकेश्वर कल्याण का साधु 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 आज मिडियाको लागि पनि उहाँ डाटाउनुहुन्छ धर्म पूजाको लागि पनि दान दिनुहुन्छ ल धेरै धेरै साधु ल अरू को अरू हाम्रो धर्म पूजा डाटा दिनुहुने सुन्दरी श्रेष्ठ है सुन्दरी श्रेष्ठ आफ्नो स्वर्गीय श्रीमान दयाराम श्रेष्ठको नाममा उहाँले धर्म पूजा दान दिनुहुन्छ छोरा धर्म छोरा राजु सञ्जय है धर्म राजु सञ्जय विमला रिता स्वर्णा बुहारी हैन सुसन सुशान्ति ल सबैको नामबाट उहाँले आज धर्म पूजा दान दिनुहुन्छ हाम्रा सुन्दरी श्रेष्ठ उपासिकाले र सारुकार भन्छ र साधु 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 र निरोगी सुस्वास्थ्य लाभ होस् है ल भयो भयो अब ल पछि दान दिनु पछि दान बेउ लिपाका है धर्म पूजा जग्गा आदि होगा ध्यानमा ल आज हाम्रो बिहारमा जलपान डाटा हुने वा चियापान डाटा हुने अनि यो धर्म देशनाको मिडियाको लागि पनि डाटा हुने सबै हाम्रा उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद छ धन्यवाद छ जुन अघि मैले नाम लिइसके हेरा लक्ष्मी जमुना रत्न शोभा बिना शोभा इन्दिरा सबै शाक्यहरू बज्राचार्य परिवारका सबै आफ्ना ज्ञाति वर्गहरू परिवारका जनलाई हाम्रो जुन पन्यादीप च्यानलबाट पनि यो बिहारबाट पनि तपाईहरूलाई धेरै साह्रो छ सधैँ यसले पुण्य गर्न सकोस् तपाईँ सबैलाई यो पुण्य हेतुद्वारा निरोगी सुस्वास्थ्य दीर्घायु होस् चाँडै यो धर्म बोध गर्न सकोस् दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना गर्दछु साथसाथै धर्म पूजा दाता हुनुभएका हाम्रा सुन्दरी श्रेष्ठ उपासिकालाई पनि धेरै सारुवाद छ उहाँका दिवंगत भएका दयाराम श्रेष्ठ हैन उहाँको श्री नाममा धर्म पूजा दान दिनु भएको छ अब हामीले जे जति पुण्य गरेका छन् शिल प्रार्थना गरी बुद्ध पूजा अनि धर्म उपदेश सुनेर यो सञ्चय गरेका सबै पुण्य दिवंगत भएका आमा आपुल शाक्य र यमुना शाक्य बहिनी सहित सबै दिवंगत भएका परिवारहरूलाई यो पुण्य अनुमोदन गरौँ यो पुण्य प्राप्त गरेर सबैको परलो जीवन सुखमय होस् दुःखबाट मुक्त होस् निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना गरौँ साथसाथै यहाँ उपस्थित भएका र फेसबुक मार्फत घर घरमा बसेर यो धर्म देशना सुन्नु भएका तपाईहरूको सबै दिवंगत भएका ज्ञाति वर्गलाई पनि यो पुण्य अनुमोदन गरौँ यो पुण्य प्राप्त गरेर सबै दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना गर्दै सबैले गाथा वाचन गरी पुण्यानुमोदना गरौँ इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु
सुखितावन्तु ज्ञातयो एतावता च अम्बेहि सम्पदं पुण्यसम्पदं सर्वे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता च अम्बेहि सम्पदं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता च सम्पदं पुण्यसम्पदं सर्वे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया साधु साधु साधु।